नमस्कार। कान्तिपुर समाचारमा आज चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि चिनिया समकक्षीसँग औपचारिक भेटवार्ता गर्ने। प्रधानमन्त्रीको चीन भ्रमणलाई विज्ञहरूले कसरी हेरेका छन्? आज हामी विज्ञहरूसँग विशेष संवाद गर्दैछौँ। सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग गठनमा सरकार र प्रमुख प्रतिपक्षी दलबीच किन जुटेन सहमति? यो सामग्री पनि आज हामीसँग हुनेछ। राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदनमा के छ? फुटपाथ व्यवसायीका लागि विकल्प के? यस सम्बन्धी सामग्री पनि हामीले समेटेका छौँ। देश बाहिरको प्रसङ्गमा किन बसाई सर्दैछन् अजरबैजानको नागोर्नो काराबाख क्षेत्रका बासिन्दा र खेलकुदमा 19औं एसियाली खेलकुदको अपडेट। सुरु गरौँ आजका मुख्य समाचार। चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रधानमन्त्री दाहालको आग्रह। भोलि बेजिङमा द्विपक्षीय वार्ता। BRI अघि बढाउने नेपालको तयारीले भारत सशङ्कित। सरोकारवालाको दबावले नयाँ कानुन निर्माणमा चुनौती। विधेयकको तयारीमा हेलचेक्राइ गरेको प्रतिपक्षीको आरोप। विज्ञ भन्छन् परामर्श नै पुगेन। अर्थतन्त्रमा सुधार आएको सरकारी दाबी तथ्यहीन। चालु आर्थिक वर्षका 2 महिनामा आयात र निर्यात दुवै घट्यो। चाडपर्व नजिकिए पनि बजारमा बढेन चहल पहल। अजरबैजानको नागोर्नो काराबाखका 1,20,000 बासिन्दा अर्मेनियामा बसाई सर्दै। जातीय कारबाहीमा पर्ने डर। नागरिकको अधिकार प्रत्याभूत गरिने अजरबैजानको प्रतिबद्धता। र एसियाली खेलकुदमा नेपाली टिमको व्यवस्थापक छनौटमा राखेपको मन परी। एक खेलको व्यक्तिलाई अर्कै खेलको जिम्मेवारी। प्रतियोगितालाई पदाधिकारीले बनाए। विदेश घुम्ने अवसर। प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया लगानीकर्तालाई नेपालमा लगानीका लागि आग्रह गरेका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले आज बेजिङमा आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण बनेको र यसको लाभ लिनका लागि चिनिया लगानीकर्तालाई आग्रह गरे। चीन स्थित नेपाली राजदूतावासको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासंघ र चिनिया उद्योगी व्यवसायीको संस्था CCPIT ले गरेको सम्मेलनमा उनले लगानी मैत्री वातावरण बनाउन सम्बन्धित नीति तथा कानुन संशोधन तथा अत्यावधिक गरेको जानकारी दिए। उनले नेपालमा पर्यटन, पूर्वाधार, ऊर्जा, कृषि, औषधिजन्य उत्पादन लगायतका क्षेत्रमा लगानीको राम्रो सम्भावना भएको बताएका छन्। दाहालले चीन नेपालका लागि प्रत्यक्ष वैदेशिक लगानीका लागि ठूलो स्रोत र व्यापारका दृष्टिले दोस्रो मुलुक भएको बताए। नेपालको चीनसँग व्यापार घाटा ठूलो रहेको भन्दै उनले त्यसलाई घटाउन उत्पादन क्षमतामा वृद्धि तथा भौतिक पूर्वाधार सुधार आवश्यक रहेको बताए। सम्मेलनपछि बेजिङ स्थित नेपाली दूतावासमा आज साँझ आयोजित स्वागत समारोहमा दाहालले चिनिया राष्ट्रपतिसँग हिजो भएको छलफलले आफू उत्साहित भएको बताए। यसले दुई देश बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने उनको विश्वास छ। दाहालले भोलि चिनिया प्रधानमन्त्री ली छियाङसँग भेटवार्ता गर्ने तारिका छ। प्रधानमन्त्री दाहाल 4 गते अमेरिकामा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेपछि सिधै चीन भ्रमणमा गएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको विषयमा कुराकानी गर्न हामीसँग बेजिङबाट अन्तर्राष्ट्रिय मामिलाका जानकार रूपक सापकोटा र राजनीतिक विश्लेषक हरिरोका स्टुडियोमा हुनुहुन्छ। रूपकजी र हरिजीलाई यहाँलाई कान्तिपुर स्टुडियो र त्यहाँबाट स्वागत छ। रूपकजी, प्रधानमन्त्री पुष्पकमल दाहाल र चीनका राष्ट्रपति सी जिनपिङ बीच हिजो हाङचौमा 1-to-1 र द्विपक्षीय भेटवार्ता भयो। खासमा दाहाल र सी बीच के कस्ता विषयमा कुराकानी भयो? चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री प्रचण्ड बीच सौहार्द, हार्दिक र एकदम खुल्ला रूपमा चाहिँ विचार आदान प्रदान भयो र उहाँहरूको कुराकानीको बीचमा मूलतः 3वटा पक्षहरू चाहिँ समेटिएका थिए। पहिलो गएको सन् 19मा जति बेला राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको थियो, त्यस यता दुई देश बीचको सम्बन्धमा विविध कारणहरूले गर्दाखेरि, मूलतः यो बीचमा कोभिड-19 को जुन महामारीका कारणले गर्दाखेरि दुई देश बीच उच्च स्तरीय भ्रमणहरू हुन सकिराखेको थिएन। विभिन्न अरू प्रकारका भ्रमणहरू र साझेदारीहरू कार्यान्वयनमा जान सकिराखेको स्थिति थिएन। त्यस हिसाबले यो
गएको केही वर्ष यता हुन नसकिराखेको उच्च स्तरीय भ्रमणका हिसाबले पनि प्रधानमन्त्री प्रचण्डको यसपटकको चीन भ्रमणलाई चीनले महत्त्वका साथ लिइराखेको व्यक्त भएको थियो र कुराकानीका क्रममा तीनवटा पक्ष मूलत अहिले जुन बदलिँदो विश्व राजनीतिमा जुन प्रकारका शक्ति सन्तुलनमा जुन प्रकारको फेरबदल आइराखेको छ र त्यसले विश्व शान्ति विश्वको स्थिरता राजनीतिक स्थिरता र पछिल्लो समय जुन विश्व व्यवस्थामा एउटा प्रकारको जुन सङ्कट देखा परिराखेको छ त्यसका आधारमा विश्व शान्तिका लागि राजनीतिक स्थिरताका लागि क्षेत्रीय स्थिरताका लागि पनि दुई देश बीच सहकार्य गरेर जानका लागि र त्यसले जुन विश्व राजनीति र क्षेत्रीय राजनीतिमा जुन प्रकारको फेरबदल आएको छ त्यसले हरिजी अब यो प्रधानमन्त्री दाहालको चीन भ्रमणको अर्थ र राजनीतिक महत्त्व के? हजुर निकै ठुलो महत्त्व छ जस्तो लाग्छ किनभने हामी दुईटा छिमेकी हौँ एउटा दोस्रो चाहिँ विश्वको अर्थतन्त्र दोस्रो अर्थतन्त्र हो विश्वमै तपाईँको सबभन्दा ठुलो अर्थतन्त्र पनि हो तेस्रो तपाईँको चाहिँ टेक्नोलोजीको विकास गरेका छन् उनीहरूले सबभन्दा धेरै चौथो चाहिँ तपाईँको चाहिँ उनीहरूका सनसेट इन्डस्ट्रिजहरू छन् भन्नाले एउटा स्तर उक्सिएपछि त्यहाँबाट उद्योगहरू भाग्छन् त्यो भाग्ने क्रम जारी छ जस्तो भियतनाम गएको छ कम्बोडिया गएको छ बङ्गलादेशै आएको छ अब हामी कहाँ आकर्षित कसरी गर्ने भन्ने खालको कुरा पनि छ अनि अर्को चाहिँ हामीसँग भएको इन्फ्रास्ट्रक्चरमा लगानी यी मुख्य कुराहरूले चाहिँ हाम्रो चाहिँ चिनियाहरूसँगको सम्बन्धको धेरै ठुलो अर्थ छ। राजनीतिक अर्थ के? राजनीतिक अर्थ चाहिँ तपाईँको हामी खास गरेर हामीले तपाईँको चाहिँ दुईवटा एस्पेक्टबाट हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिलो कुरा त हामी असंलग्न हुनुपर्ने स्थिति छ किनभने हामीलाई सबैतिरबाट वाच हुन्छ हामी एकदम स्ट्राटेजिक पोइन्टमा छौँ त्यो चीन र भारतको बिचमा अमेरिकनहरू र चिनियाहरूको बिचको स्थितिको कारण त्यसले गर्दाखेरि हामीले राजनीतिक रूपबाट हामी कसरी असंलग्न हुने फाइदा लिने तर फाइदा लिनको लागि पनि सहज एउटा वातावरण कसरी बनाउने भन्ने कुरासँग चाहिँ हुन्छ। रूपकजी आज तपाईहरू बेजिङ पुग्नु भएको छ भोलि प्रधानमन्त्री दाहालको समकक्षी ली छियाङसँग भेट हुँदैछ भोलि दुई देशबीच के कस्ता समझदारी सम्झौता हुँदैछन्? मूलत अहिले हिजो राष्ट्रपति सी जिनपिङ सँगको भेट पश्चात दुवै पक्ष भोलिको प्रधानमन्त्री ली छियाङसँगको भेट र त्यसपछि हुने समझदारीका बारेमा गहन गृह कार्यमा जुटिराखेको देखिन्छ। हिजो राष्ट्रपति सी जिनपिङसँग भएको सौहार्द र उपलब्धिमूलक भेटवार्ता पश्चात मलाई लाग्छ दुवै पक्ष नेपालको आर्थिक विकास र आर्थिक सहकार्यका विषयमा यसपटकको भ्रमण अलि बढी केन्द्रित हुने देखिन्छ। त्यसमा पनि अझ महत्त्वका साथ दुई देश बीचमा जुन गएको केही वर्ष यतादेखि हामीले कनेक्टिभिटी र आर्थिक सहकार्यको विषयलाई जसरी महत्त्वका साथ विभिन्न उच्च स्तरीय भ्रमणहरूमा समझदारीहरू भएका थिए ती समझदारीहरूको मा टेकेर यसपटक पनि भौतिक पूर्वाधार विद्युतीय ट्रान्समिसन लाइन र त्यसै गरी कृषिमा आधारित उद्योगलाई प्रवर्धन गर्ने ढङ्गका समझदारीहरू भोलिको द्विपक्षीय वार्ता पश्चात हुने समझदारीहरूमा चाहिँ ती कुराहरूमा चाहिँ अगाडि बढ्ने देखिन्छ र त्यसमा नेपालको तर्फबाट हिजो राष्ट्रपति सी जिनपिङसँगको भेटमा पनि प्रधानमन्त्री प्रचण्डले महत्त्वका साथ नेपालले जुन आर्थिक विकासको लागि संविधान निर्माण गरिसके पछाडि गएको केही वर्ष नेपाल संविधान निर्माणमा जुन हिसाबले
लागेको थियो। पछिल्लो समय हामीले आर्थिक विकासको गति पक्रने गर्दाखेरि विश्वव्यापी महामारीका कारणले गर्दाखेरि हामीले त्यो रफ्तारलाई अगाडि बढाउन सकेका थियौँ, नेपालले अगाडि बढाउन सकेको थिएन। चीनले आर्थिक साझेदारीका माध्यमबाट नेपालको आर्थिक विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यो सदाशयता र सहकार्यका लागि समझदारी हुँदै गर्दाखेरि पनि अगाडि बढ्न सकेको थिएन। अहिले दुई देश बीचमा ती समझदारीहरूलाई पुनर्संरचना गर्ने र अहिलेको सन्दर्भमा मूलतः भौतिक पूर्वाधार, त्यसमा पनि कनेक्टिभिटी, विभिन्न प्रकारका कनेक्टिभिटी, भौतिक कनेक्टिभिटी होस्, ल्यान्ड। रूपकजी, हामी फेरि तपाईँसँग आउँछ। अहिले हरिजीसँग एउटा प्रश्न सोध्न चाहन्छु। हरिजी, जसरी अब BRI अन्तर्गतका परियोजनाहरू चीनले एकदम चासोका साथ कार्यान्वयनमा चासोका साथ हेरिएको छ, अब यो भ्रमणमा चाहिँ प्रधानमन्त्री दाहालसँग चीनको अपेक्षा के छ र नेपालले चाहिँ के विषयमा ध्यान दिनुपर्छ? हामीले 2015 देखि BRI मा प्रवेश गऱ्यौँ। 17मा गएर हामीले हस्ताक्षरै गऱ्यौँ। तर अहिलेसम्म तपाईँको चाहिँ नि हामीसँग सम्बन्धित BRI सँग सम्बन्धित 4वटा मन्त्रालयहरूले काम गर्नुपर्ने हो। यो चाहिँ उद्योग वाणिज्य, त्यसपछि यातायात, शहरी विकास र प्रधानमन्त्री कार्यालय। तर हामीसँग तपाईँको कुनै पनि मन्त्रालयले सिरियसली काम गरेर देखिँदैन वा सिरियस प्रोग्रामहरूको बारेमा परियोजना निर्माण गर्ने कुरा भएको छैन। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले हामी कहाँ हाम्रो माथिल्लो स्तरको नेतृत्वमा र इभेन कार्यान्वयन गर्ने मन्त्रालयहरूमा BRI भनेको के हो, BRI को कन्सेप्टकै बारेमा पनि त्यति राम्रो जानकारी छैन कि जस्तो छ। त्यसले गर्दाखेरि पहिलो कुरा त उहाँहरूले अलिकति अध्ययन गर्नु पर्यो त्यसको कन्सेप्ट के हो। त्यसपछि दोस्रो चाहिँ तपाईँको कार्यान्वयन गर्नको लागि हामीले सहभागितामूलक काम कसरी गर्न सक्छौँ भन्ने खालको कुरा पनि हेर्नु पर्यो। पहिलो त परिभाषै गर्नु पर्यो, BRI भनेकै के हो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको के हो। रूपकजी, अब प्रधानमन्त्री दाहालको यो भ्रमणलाई चीनले कसरी लिएको पाउनु भएको छ यहाँले? अहिलेको नेपालका प्रधानमन्त्री प्रचण्डको यसपटकको भ्रमणलाई चीनले असाध्यै महत्त्वका साथ लिइराखेको छ। हामीले यस बीचमा तय भएका कार्यक्रम र भएका छलफलहरूलाई हेर्दाखेरि पनि यसपटकको भ्रमणलाई चीनले उच्च महत्त्वका साथ हेरिराखेको छ। र सँगसँगै जुन मैले अघि पनि चर्चा गरेँ जस्तै अहिले विश्व राजनीति र क्षेत्रीय राजनीतिमा जुन प्रकारको फेरबदलहरू देखिन्छ त्यसमा नेपालले अवलम्बन गर्दै आइराखेको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा जुन अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दै आइराखेको छ र चीन र नेपालको बीचमा आपसी समझदारी, आपसी चासोहरूका बारेमा मलाई लाग्छ दुवै देश र त्यसका नेतृत्वहरू जानकार छन् र दुवै देशहरू संवेदनशील ढङ्गबाट ती मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ र व्यवहारत ती यो विश्व राजनीति, क्षेत्रीय राजनीतिमा आएको फेरबदलले चाहिँ नेपाल चीन सम्बन्धलाई प्रभाव पार्न हुँदैन र किनकि नेपाल आर्थिक समृद्धि र समुन्नतिको मार्गमा अगाडि बढिराखेको छ। अहिले चीन आफ्नो सामर्थ्यका आधारमा नेपाललाई आर्थिक विकासको लागि सहयोग गर्न तयार छ भन्ने सन्देश मलाई लाग्छ राष्ट्रपति सी जिनपिङले पनि हिजोको भेटमा व्यक्त गर्नुभएको छ। त्यो प्रस्तुतिमा त्यो कुरा झल्कन्थ्यो र सँगसँगै मलाई लाग्छ भोलि हुने समझदारीहरूमा पनि नेपालको मूलतः नेपालको आर्थिक समझदारी, आर्थिक सहकार्यमा, विकास र समृद्धिमा चाहिँ चीन एउटा अविभाज्य र निरन्तर गएको 7 दशकदेखि जुन ढङ्गबाट चीनले नेपालको आर्थिक सामाजिक विकासमा लगानी गर्दै आइराखेको छ त्यो प्रक्रियालाई चाहिँ अझ बढोत्तरी गरेर अगाडि जान तयार छ भन्ने सन्देश यसपटक प्रधानमन्त्री प्रचण्डको भ्रमणको क्रममा चाहिँ हरिजी, अब अन्त्यमा केही सुझाव छ यहाँलाई? हजुर, मलाई लाग्छ चाहिँ तपाईँको रिसर्च ओरिएन्टेड परियोजनाहरू निर्माण गर्नु जरुरी छ। अब रिसर्च नगरिकन हामी खालि माग्न मात्रै जाने, हामीलाई ग्रान्ट देऊ भन्ने अनि कुनै परियोजना निर्माण नगर्ने, अध्ययन नगर्ने, यो परिपाटीलाई त्याग्नुपर्छ। त्यसले तपाईँको विश्वसनीयता बढाउने काम हुन्छ। कम्तीमा एउटा काम गरे पनि त राम्रै काम गरौँ भन्ने खालको कुरा गरे हुन्थ्यो। त्यो चाहिँ मेरो तर्फबाट
सल्लाह। हस्, धन्यवाद। उनी थिए प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको विषयमा कुराकानी गर्दै बेजिङबाट अन्तर्राष्ट्रिय मामिलाका जानकार रूपक सापकोटा र राजनीतिक विश्लेषक हरि रोका। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा पूर्वाधार, ऊर्जा, शिक्षा, स्वास्थ्य, कृषि, प्रविधि लगायतका एजेन्डामा सहमति गर्ने तयारी गर्दैछन्। तर प्रधानमन्त्री 8 दिने भ्रमणका लागि हाङचौ पुगेकै दिन शनिबार नेपाल स्थित भारतीय राजदूतावासले नेपालको विकासमा आफ्नो भूमिका देखाउने खालका श्रृङ्खलाबद्ध ट्विट गर्यो। यसलाई कूटनीतिज्ञहरूले भारतको नेपालप्रतिको मनोवैज्ञानिक दबावका रूपमा अर्थ्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार हान्चौमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे। झण्डै उही समयमा नेपाल स्थित भारतीय दूतावासले नेपालको विकासमा भारतीय भूमिका देखाउने गरी एकपछि अर्को ट्विट गर्यो। नेपाली र अङ्ग्रेजी भाषामा गरिएका ट्विटमा प्रधानमन्त्री दाहालको गत जेठको भ्रमण यता अघि बढेका भारतीय सहयोगका विकास आयोजनाबारे उल्लेख गरिएका छन्। ट्विटमा नेपाल भारत विकास साझेदारीले थप गति लिएको भन्दै त्यसलाई पुष्टि गर्ने प्रयास गरिएको छ। 2072 सालमा संविधान जारी भए लगत्तै भारतले गरेको अघोषित नाकाबन्दी यता नेपाल र चीनबीच उच्चस्तरीय भ्रमण आदान प्रदान भएका छन्। नाकाबन्दीकै सेरोफेरोमा चीनसँग पारवहन तथा रेलवे सम्झौता तथा रणनीतिक महत्त्वको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI सम्झौतासम्म आइपुग्दा चीनसँग नेपालको निकटता बढ्दै गएको विश्लेषण भारतीय पक्षले गर्दै आएको छ। अझ प्रधानमन्त्रीको यो भ्रमणमा BRI परियोजना अघि बढाउने नेपालको तयारीले भारत झन सतर्क रहेको अवस्थामा यो प्रतिक्रिया आएको कूटनीतिज्ञहरूको विश्लेषण छ। भारत चाहिँ बढी संवेदनशील देखिन्छ, रियाक्ट गरिहाल्छ कुनै कुरामा। चीनको अलि शान्त कूटनीति छ हैन, त्यो पनि होला। अब अर्को स्वाभाविक रूपमा सबैले आफ्नो घनिष्ठ छिमेकी कतै हामीभन्दा टाढा त जाने होइन भन्ने पनि लाग्ला। त्यसो त प्रधानमन्त्री दाहाललाई पनि दुवै छिमेकीलाई विश्वासमा लिइराख्न सकस छ। भारत सहितका पश्चिमा मुलुकसँग नेपालको बढ्दो निकटताका कारण नेपालप्रति चीनको आशंका र अविश्वास कायमै छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन भइसक्दा BRI अन्तर्गतका परियोजना अघि बढाउन नेपालको आलटालले पनि चीन असन्तुष्ट छ। प्रधानमन्त्रीले चीन भ्रमणमा निस्किनु अघि चीनको ग्लोबल सिक्योरिटी इनिसिएटिभ GSI तथा अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी जस्ता कुनै पनि मुलुकका सुरक्षा रणनीतिमा सहभागी नहुने बताएका थिए र चिनिया नेतृत्वलाई पनि यसप्रति आश्वस्त पारेको बताइएको छ। हामीले अमेरिकालाई पनि भन्यौँ नि, त्यो पार्टनरसिप प्रोग्रामलाई हामी मान्दैनौँ भन्यौँ। हामी अर्को त्यो ग्रान्ट पाएको हामी हुने हुन्छ भन्यौँ MCC होइन, त्यो अर्को जुन थियो रणनीतिवाला त्यसमा हामी सक्दैन, हाम्रो त तटस्थ हुन्छौँ, हामी त्यसो फस्न चाहँदैनौँ भनेर त भनिसकेको छ। नेपालमा शक्ति राष्ट्रको स्वार्थ र चासो बढिरहेको जग जाहेर छ। यस्तो अवस्थामा नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई बिर्सन नहुने त छँदैछ। दुवै छिमेकीलाई विश्वासमा लिने र सबै शक्तिलाई सन्तुलनमा राख्ने कूटनीतिक चातुर्य नअपनाउने हो भने त्यसले गम्भीर परिणाम निम्तन सक्नेतर्फ सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम प्रसाईका साथमा अमृत दाहालको रिपोर्ट। सङ्घीय संसदले थुप्रै अत्यावश्यक कानुन बनाउनु पर्नेछ। सरकारले नै विधेयक दिन नसक्दा सदन बिजनेस विहीन जस्तै छ। तर यही बीचमा सरकारले केही विधेयक अगाडि सारे पनि कानुन निर्माणको आशाभन्दा बढी विवाद उत्पन्न हुने गरेको छ। पछिल्लो पटक संसदमा दर्ता भएको शिक्षा विधेयकदेखि सरकारले सदनबाट फिर्ता लिएको सङ्घीय निजामती विधेयकसम्मको स्थिति हेर्दा कानुन निर्माणको प्रक्रिया अगाडि बढाउनै समस्या देखिन्छ। विधेयकको आरम्भमै देखिने अवरोध र दबावका कारण नयाँ कानुन निर्माण चुनौतीपूर्ण बनेको छ। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएसँगै देशभरका सामुदायिक विद्यालयका शिक्षक सडकमा उत्रिए।
सदनमा छलफलको प्रक्रियामा नजाँदै सरकारले सम्झौता गर्नु पर्यो। यो पछिल्लो उदाहरण हो। यसअघि पनि अनेकन स्वार्थ समूहको चलखेलकै कारण महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। सङ्घीय निजामती ऐन संसदको अघिल्लो कार्यकालमै अन्तिम चरणमा पुगेको थियो, तर कर्मचारीको चलखेल र दलहरूको स्वार्थकै कारण अन्तिम समयमा सरकारले फिर्ता लियो। अहिले विधेयकको मस्यौदा तयार पार्ने समयमै चलखेल भइरहेको छ। त्यही कारण यसलाई अन्तिम रूप दिएर सदनमा ल्याउन समेत सकेको छैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि अघिल्लो कार्यकालमा अन्तिम चरणमा पुर्याए पनि समितिमा दलहरूको स्वार्थ अनुकूलको अडानकै कारण पारित हुन सकेन। अहिले पनि परिस्थिति उस्तै देखिँदैछ। प्रहरी समायोजन सम्बन्धी ऐन बन्यो तर कार्यान्वयनमा जान सकेको छैन। संविधान अनुसार सङ्घीय संसदले तत्काल बनाउनै पर्ने झन्डै 40 कानुन अगाडि बढाउन कुनै पनि पक्ष गम्भीर देखिँदैनन्। अहिले सदनले कानुन निर्माणलाई सहज रूपमा अगाडि बढाउने स्थिति देखिँदैन। प्रमुख प्रतिपक्ष भने मस्यौदा तयार गर्ने समयमा सरकारले गर्ने हेलचक्राइका कारण यो स्थिति आएको दाबी गर्छ। ड्राफ्टिङले नै धेरै कुरालाई चाहिँ नियन्त्रित र निर्देश गर्छ कि त्यो ड्राफ्टिङ जुन ओरिएन्टेसनमा जान्छ नि सांसदहरूले त त्यो हेरेरै राख्ने हो। त्यसो हुँदाखेरि ड्राफ्टिङको प्रोसेसलाई नै अलिकति सहभागितामूलक र डेमोक्रेटिक बनाउनु जरुरी छ। कानुन निर्माणका सवालमा दुईवटा मुख्य समस्या देखिएका छन्। पहिलो त सरकार अत्यावश्यक विधेयक अगाडि बढाउनै सक्दैन भने दोस्रो बनाइहालेको विधेयकमा पनि दबाब आउन साथ सम्झौता गर्न थाल्छ। उसलाई आफ्नै धरातलमाथि विश्वास नभएको हो कि कर्मचारीले आन्दोलन गर्ने बित्तिकै कर्मचारी विधेयक फेरि ब्याक हुने, शिक्षकले आन्दोलन गर्ने बित्तिकै शिक्षक आन्दोलन ब्याक हुने, अर्को कुनै समूहले गर्ने बित्तिकै चिकित्सकहरूको त्यही गर्ने, यो पद्धतिले हामी कुनै पनि निर्णय पुग्न सक्दैनौँ। यसका लागि सरकार दह्रो भएर प्रस्तुत हुनुपर्छ र हामीले भिक्टिमका बारेमा अथवा तल्लो जो भिक्टिम छन् तिनीहरूलाई उच्च स्तरमा ल्याउनका लागि नयाँ विधेयकहरू ल्याउनु पर्ने छ भने तिनीहरूलाई आधार मानेर ल्याउनुपर्छ। कानुन निर्माणमा देखिएको अहिलेको समस्याले राज्यका अन्य क्षेत्रमा असर पर्दै गएको छ। संघीयता कार्यान्वयन सुस्त भएको छ। सरकारले विधेयक निर्माणकै क्रममा सरकारवालासँग आवश्यक परामर्श गर्न नसकेको संसदीय प्रक्रियाका जानकार बताउँछन्। हामी यो सेक्टरकामा प्रभावित हुने को हुन् तिनीसँग बसेर छलफल गरौँ न भनेर हामी हेर्दैनौँ। मन्त्रालयको एकजना चाहिने उपसचिव सहसचिवले ड्राफ्ट गर्यो, सचिव कहाँ देखाउँछ, सचिवले चाहिँ ऊ गर्यो, त्यसलाई चाहिँ ओके भन्यो, मन्त्री कहाँ पेस गर्छ, मन्त्रीले ओके भने भरा चाहिँ गरिएको छ। त्यसले गर्दा विवाद आयो। त्यसमा चाहिँ म के भन्छु भने कम्तीमा 1-2 चरण सरकारवालासँग हामी बस्यौँ भने विरोध आउला तर धेरै कमाउँछ। कानुन निर्माण प्रक्रियामा दलहरू विभाजित हुँदै जाने र सरकारले पनि आवश्यक तदारुकता नदेखाउने हो भने प्रणाली नै कमजोर बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी तथ्याङ्क सुरक्षित बनाउन स्थापना गरिएको डेटा ब्याङ्कमै समस्या देखिनुलाई के भन्ने? ए. लापरवाहीको पराकाष्ठा, बी. बजेट कटौतीको परिणाम र सी. प्राविधिक समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. लापरवाहीको पराकाष्ठामा 85%, बी. बजेट कटौतीको परिणाममा 10% र सी. प्राविधिक समस्यामा 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, संसदले कानुन बनाउन नपाउँदै सडकमा हुने विरोधलाई के भन्ने? ए. लोकतान्त्रिक अभ्यास, बी. अविश्वासको सङ्कट र सी. अराजकताको सङ्केत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुन तस्करी सम्बन्धी छानबिनका लागि उच्च स्तरीय आयोग गठनमा सरकार र प्रमुख प्रतिपक्षी दल एमाले बीच सहमति हुन सकेको छैन। गृह मन्त्रालयमा आज एमाले र नेपाली काङ्ग्रेसका नेताहरू सहित बसेको बैठकमा पनि आयोगको क्षेत्राधिकारका विषयमा सहमति जुट्न सकेन। बैठकमा सहभागी नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले सरकारले बनाउने आयोगको क्षेत्राधिकार सुन तस्करीमा राज्य संयन्त्रबाट भएका गल्ती र त्रुटिहरू पहिचान गरेर सुधारका लागि सुझाव दिने खालको मात्रै हुनुपर्ने बताए। भएको अनुसन्धान छानबिनमा उभिएर त्यसमा थप के अरू कुरा गर्नुपर्ने छ, के कुरा कमी भएको छ, कमजोरी भएको छ, नपुगेको छ भने थप गर्ने गरेर जाउँ भन्ने हाम्रो आग्रह छ। उहाँहरूले त्यो अहिले जुन चाहिँ त हामीले यो गरेर ड्राफ्ट पनि एउटा गरेका छौँ,
हामीले त्यो उहाँहरूलाई चाहिँ त्यो दिएका छौँ। उहाँहरूले फेरि चाहिँ त टप लिडरसिपसँग कन्सल्टेसन गर्नु पर्यो भनेर जानुभएको। तर एमाले भने विद्युतीय स्रोत मार्फत भएको सुन तस्करीको अनुसन्धान शङ्कास्पद देखिएकाले सरकारले बनाउने आयोगलाई खान तलासी र बयान लिन पाउने सहितको क्षेत्राधिकार दिनुपर्ने अडान राखेको छ। सरकारलाई प्रतिवेदन पेश गर्ने हो। त्यो पेश भए पश्चात पेश गरेको प्रतिवेदन बमोजिम राज्यको औपचारिक निकायबाट अभियोजनको माध्यमबाट कारबाहीको प्रक्रिया अगाडि बढ्छ। यति माग गरेका हौँ हामीले। यति त यसैका लागि उद्देश्य आयोग बनाएको कारणले गर्दा यो कुरा प्रष्ट कार्यादेश बनाऊँ, प्रष्ट काम कर्तव्य अधिकारमा यो समावेश गराउँ भन्ने कुरा गर्दा सरकारले असजिलो मान्न पर्ने, गाह्रो मान्न पर्ने केही कुरा छ र? सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय आयोगको माग गर्दै एमाले संसद अवरुद्ध गरेपछि उच्च स्तरीय आयोग बनाउने सहमति भएको थियो। तर आयोगको क्षेत्राधिकारमा सहमति हुन नसक्दा आयोग बन्न सकेको छैन। सरकारी कर्मचारीले आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर उनीहरूले बुझाउने सम्पत्ति विवरणलाई आधार मानेर छानबिन र अनुसन्धान भने हुन सकेको छैन। सम्पत्ति विवरण नबुझाउने संख्या बढेपछि राष्ट्रिय निजामती किताबखानाले अघिल्लो वर्षकै सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूलाई अब फोन गरेर सम्पत्ति विवरण नबुझाएको बारे सोधखोज गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवरण नबुझाएकाहरूलाई फोनबाटै सोधखोज गर्न भनेपछि किताबखानाले विवरण हेरेर कर्मचारीहरूलाई सम्पत्ति विवरण भर्न निर्देशन दिन थालेको हो। अकुत सम्पत्ति आर्जनको उजुरी नपरेसम्म व्यक्तिको सम्पत्ति विवरण छानबिन हुने गरेको छैन। फोन मार्फत प्रत्यक्ष सम्पर्क गरेर सम्पत्ति विवरण बुझाउन लाउने परिपाटी चाहिँ विकास गरेका छौँ र सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूको सङ्ख्या हेर्दाखेरि चाहिँ लामो समयदेखि कार्यालयमा अनुपस्थित, सेवा समूह कार्यालयमा अनुपस्थित रहेका, वैदेशिक अध्ययनमा गएका र प्राविधिक सेवा समूहमा कार्यरत कर्मचारीहरूको सङ्ख्या चाहिँ अलिकति बढी देखिन्छ। यस वर्ष 75,400 कर्मचारीको सम्पत्ति विवरण प्राप्त भएको किताबखानाले जनाएको छ। कुल कर्मचारीको संख्या भने 85,700 छ। बुझाउनु पर्ने कर्मचारी मध्ये कतिले बुझाएनन् त्यसको यकिन तथ्याङ्क किताबखानासँग छैन। म्यादभित्र विवरण नबुझाउनेलाई 5,000 जरिवाना हुन्छ। विवरण नबुझाउनेलाई शङ्कास्पद मानेर छानबिन गर्नुपर्ने प्रशासनविदको धारणा छ। खामबन्दी जुन व्यवस्था छ त्यो खामबन्दीलाई चाहिँ जाँच गर्ने, पडताल गर्ने, यसको सम्पत्ति बढ्या छ कि छैन, घट्या छ कि बढ्या छ भनेर त्यसको आधारमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यिनीले विवरण गरेको सम्पत्ति यति थियो, अहिले यति बढेको अवस्था छ, अकुत सम्पत्तिको दायराभित्र पर्न सक्ने अवस्था देखियो, यसलाई छानबिन गरेर कारबाही गर्नुपर्छ भन्ने किसिमको यो पद्धति चाहिँ छैन। नियुक्ति हुने कर्मचारीले नियुक्त भएको मितिले 60 दिनभित्र र कर्मचारीले आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्छ। 60 दिनभित्र सम्पत्ति विवरण नबुझाएका कर्मचारीहरूको विवरण राष्ट्रिय सतर्कता केन्द्र हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुग्ने गरेको छ। पिएनदेखि प्रधानमन्त्रीसम्म सम्पत्ति विवरण बुझाउनु पर्ने बाध्यकारी नियम छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाए पनि त्यो सार्वजनिक भने हुन्न। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्री र मन्त्रीहरूले किन आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेका होलान्? भ्रष्टाचारमा पर्छु, अब अख्तियारले समाउँछ भनेर होला, नभए किन नगरौँ? देशको उच्च पदमा रहने, सरकार चलाउने प्रमुख व्यक्तिहरूले एउटा सिस्टम बसाउनु पर्नेमा सम्पत्ति विवरण अहिले बुझाइहाल्यो भने त उनीहरूसँग अथाह सम्पत्ति देखियो भने यो सम्पत्ति कहाँबाट आयो भन्ने हुन्छ भने गलत ढङ्गबाट आय आर्जन भएको पुष्टि हुन जान्छ। निर्वाचित हुँदाखेरि भोलि उनीहरूको अचुत सम्पत्तिको भण्डाफोर हुन्छ भनेर अनि त्यो एउटा उनमा दुस्साह, डर, तरासका कारणले सम्पत्ति सार्वजनिक गर्दाखेरिमा चाहिँ भ्रष्टाचारको मुद्दा लाग्ने हुने डरले चाहिँ आफ्नो सम्पत्ति विवरण चाहिँ पेश गर्नुहुन्न। भ्रष्टाचार नगरेको हो भने त उहाँले सर्वत्र रूपमा यो खुलस्त रूपमा नेपाली जनताका सामु आफ्नो सम्पत्ति विवरण देखाइदियो भने त कसलाई केस भन्नुपर्ने छ र? भोलि कर धेरै तिर्न पर्छ, धेरै भएर सम्पत्ति धेरै आर्जन गऱ्यौँ भन्ने त्यस्तो किसिमको वातावरण सिर्जना हुन्छ भनेर हो क्या? जनतालाई नदेखाइ लुकाउन धेरै सम्पत्ति भएको हुन्छ, त्यो सबै जनतालाई सार्वजनिक गरेपछि थाहा हुन्छ, ठुलो पोस्टमा गएपछि यसले आफ्नो नाममा धेरै राख्यो भन्ने हुन्छ भनेर होला। सम्पत्तिको जाँच विवरण आर्थिक आयोगले गर्न चाहिरहेको छ भने
त्यसलाई गर्न दिइरहेको छैन यिनीहरू। उहाँहरूमा राजनीतिक जवाबदेही छैन। पैसा पेस गरेपछि अब करप्सन गरेको सर्लङ्गे थाहा पाइहाल्छ अनि सर्लङ्ग थाहा पायो भने किन पेस गर्छन् त? सुशासनको सन्दर्भमा संवेदनशील नभएको कारणले हो। सम्बन्धित निकायले खोजेन होला, त्यही भएर उहाँहरूले पनि पेस गर्नु भएन होला। उनीहरूको अकुत छ सम्पत्ति, बाहिर आउँदाखेरि पब्लिकमा तरङ्ग आउँछ, पब्लिकमा अब के रोष प्रकट होला के होला, त्यो डरले नगरेका हुन् उनीहरूले। यस वर्षको हेम सुनेल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका महेश केसी र नेपाल टेलिभिजनका शिव सिलवाललाई प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन शाखाले आज आयोजना गरेको कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले केसी र सिलवाललाई पुरस्कार प्रदान गरिन्। 1 लाख रुपैयाँ राशिको पुरस्कार केसी र सिलवाललाई संयुक्त रूपमा प्रदान गरिएको हो। केसी कान्तिपुर टेलिभिजनका रुकुम पूर्व संवाददाता हुन् भने सिलवाल नेपाल टेलिभिजनका धादिङ संवाददाता हुन्। कार्यक्रममा मन्त्री शर्माले राजनीति र पत्रकारिता दुवै जोखिमपूर्ण अवस्थामा पुगेकोले जिम्मेवार पत्रकारिता औल्याइन्। पुरस्कार छनौट समितिका प्रमुख सदस्य एवं कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले देशैभरबाट प्राप्त उत्कृष्ट 20 पत्रकारका सामग्रीमध्ये उत्कृष्टलाई छानेको जानकारी दिए। नेपाल टेलिभिजनका अध्यक्ष समीरजङ शाहले नेपाली पत्रकारितामा हुने जोखिमलाई अवसरका रूपमा लिएर काम गर्नुपर्ने बताए। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सुरक्षित पत्रकारिताका लागि कानून र संयन्त्र बन्न आवश्यक रहेको औल्याएका छन्। अर्थ र विकास। चाडपर्व नजिकिँदा समेत बजार चलायमान नभएपछि आर्थिक वर्षको दोस्रो महिनामा पनि आयात र निर्यात दुवैमा गिरावट आएको छ। अर्थतन्त्र लयमा फर्किँदै गएको दाबी गरिए पनि भन्सार विभागको तथ्याङ्कले भने त्यस्तो नरहेको देखाएको छ। चालु आर्थिक वर्षको दोस्रो महिनासम्म आइपुग्दा आयात 5% र निर्यात 7.76%ले घटेको छ। भदौमा 1 खर्ब 31 अर्बको वस्तु आयात भएको छ, जुन गत वर्षको सोही महिनाको तुलनामा 11 अर्बले कमी हो। गत आर्थिक वर्षको भदौमा 1 खर्ब 42 अर्बको वस्तु आयात भएको थियो। चालु आर्थिक वर्षको अहिलेसम्म 2 खर्ब 59 अर्बको वस्तु आयात भएको छ, जुन गत आर्थिक वर्षको पहिलो 2 महिनामा 2 खर्ब 73 अर्बको आयात भएको थियो। त्यस्तै चालु आर्थिक वर्षका 2 महिनामा 26 अर्ब 44 करोडको निर्यात भएको छ, जुन गत आर्थिक वर्षको यही अवधिमा 28 अर्ब 68 करोडको वस्तु निर्यात भएको थियो। चालु आर्थिक वर्षको अहिलेसम्म 34 अर्ब 38 करोडको पेट्रोलियम, 4 अर्बको सुन, 5 अर्बका स्मार्टफोन, 7 अर्बको उद्योगलाई चाहिने कच्चा फलाम आयात भएको छ। त्यस्तै 1 अर्ब 50 करोडको अलैँची, 1 अर्ब 79 करोडको गलैँचा र 1 अर्ब 23 करोडको फलामे छड निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजानको विवादास्पद नागोर्नो काराबाख क्षेत्रका 1,20,000 अर्मेनियाली जनजातिहरू आफ्नो वासस्थान छाडेर छिमेकी अर्मेनियामा बसाई सर्ने भएका छन्। अजरबैजानको भूमि स्वीकार्दै बसेको अवस्थामा जातीय सफायामा परिने डरले उनीहरूले यस्तो निर्णय लिएको पृथकतावादी नेताले रोयटर्सलाई बताएका हुन्। अर्मेनियाका प्रधानमन्त्रीले पनि जनजातीय अर्मेनियालीहरूले सो क्षेत्र छाड्ने सम्भावना रहेको र त्यसो भए आफ्नो देशले उनीहरूलाई स्वीकार्ने बताएका छन्। गत साता अजरबैजानी सेनासँगको युद्धमा अर्मेनियाली जनजातिहरू पराजित भएका थिए। अजरबैजानको सेनाले चलाएको 24 घण्टे कारबाहीपछि रुसको मध्यस्थतामा यही सेप्टेम्बर 20 मा उनीहरू युद्धविरामको घोषणा गर्न बाध्य भए थिए। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चीनको होङचौमा जारी 19औं एसियाली खेलकुदमा नेपालले निराशाजनक प्रदर्शन गरेको छ। आज टेनिसका प्रदीप खड्काले पुरुष एकलमा जित हात पार्नु बाहेक अन्य खेलमा नेपाल कमजोर रह्यो। प्रदीपले पहिलो चरणमा टिमोर लिस्टेका एन्टोनियो मेन्डिसलाई हराए। प्रदीपले अब दोस्रो चरणमा भोलि जापानका 7औं वरियताका मोची जुक्कीसँग खेल्नेछन्। पुरुष डबल्समा प्रदीप र अभिषेक बास्तोलाको जोडी भारतका साकेत साई र राजकुमारसँग सोझो सेटमा पराजित भयो। महिला एकलमा अभिलाषा विष्टले थाइल्यान्डकी मानन छाया स्वानगोएसँग हार बेहोरिन्। माहिका राणा दक्षिण कोरियाकी पार्क साहयुनसँग पराजित भइन्। महिला ह्यान्डबलमा आयोजक चीनले नेपालमाथि 57-10 को फराकिलो जित हात पार्यो। रग्बी सेभेन्समा आज भएका आफ्ना 3 खेलमा नेपाल पराजित भयो। पदकको सम्भावना रहेको बक्सिङमा पनि नेपालले आज सुखद नतिजा निकाल्न सकेन। महिला 60 केजीमा सङ्गीता सुनार र 54 केजीमा मिनु गुरुङ अन्तिम 16मा पराजित भए। पुरुष 80 केजीमा दीपक श्रेष्ठ पनि अघि बढ्न सकेनन्। जुडोमा नेपालका विकास विकले सुरुमा एकल
एक भिडन्त जिते पनि त्यसलाई कायम राख्न सकेनन्। महिला 52 केजी मुनि देविका माया असफल भइन्। नेपालका अलेक्जेन्डर शाह पुरुष 100 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान बनाउन असफल रहे। तेक्वान्दोका प्रेम बहादुर लिम्बू पदकको नजिक पुगेर पनि चुकेका छन्। पुरुष व्यक्तिगत पुम्सेको क्वार्टर फाइनलमा उनी फिलिपिन्सका प्याट्रिक किङ पेरेससँग पराजित भएका हुन्। महिला व्यक्तिगत पुम्सेमा नेपालकी स्वस्तिका तामाङ पहिलो खेलमै हारिन्। सुटिङ महिला 10 मिटर एयर राइफल्सको प्रारम्भिक छनौट चरणमा नेपालकी श्लेषा भण्डारी 47 र सुस्मिता नेपाल 58औं स्थानमा रहे। उसुमा एलिना चौधरी, रोहित चुनारा, मङ्गल प्रसाद थारू, पदम राई पराजित भएका छन्। ई स्पोर्ट्स अन्तर्गत फिफा अनलाइन 4 मा नेपालले हार बेहोरेको छ। एरिना अफ भ्यालर AOV मा पनि नेपाल हार बेहोर्न बाध्य भयो। 19औं एसियाली खेलकुद अन्तर्गत पौडीको पुरुष 200 मिटर व्यक्तिगत मिडलेमा चीनका वाङ सुनले कीर्तिमान सहित स्वर्ण पदक जितेका छन्। आज भएको प्रतिस्पर्धामा वाङले 1 मिनेट 54.62 सेकेन्डको समयका साथ स्वर्ण जितेका हुन्। यो सँगै उनले नयाँ एसियाली कीर्तिमान कायम गरे। चीनकै किन हाई याङले 1 मिनेट 57.41 सेकेन्डमा दूरी पूरा गर्दै रजत जिते। जापानका सेतो दाइयाले कांस्य प्राप्त गरे। महिला 200 मिटर बटरफ्लाईमा पनि शीर्ष 3 मा चीन र जापान आएका छन्। चीनका झाङ युफेईले स्वर्ण र यु लियानले रजत तथा जापानका माकिनो हिरोकोले कांस्य जितेका छन्। महिलाकै 1500 मिटर फ्री स्टाइलमा चीनकी ली विन्जी पहिलो र घाओ विजोङ दोस्रो भए। जापानकी मोरियामा युकिमीको नाममा कांस्य रह्यो। जुडोको महिला 48 केजी मुनि जापानकी सुनोदा नासुमीले स्वर्ण हात पारिन्। जारी प्रतियोगितामा जापानले जितेको यो पहिलो स्वर्ण थियो। 52 केजी मुनि उज्बेकिस्तानकी डियोराले स्वर्ण जितिन्। पुरुष 60 केजीमा याङ युङले चाइनिज ताइपेका लागि पहिलो स्वर्ण दिलाए। दक्षिण कोरियाले तेक्वान्दो मार्फत स्वर्णको खाता खोलेको छ। पुरुष व्यक्तिगत पुम्सेमा काङ वान्जीले स्वर्ण प्राप्त गरेका हुन्। चीन 20 स्वर्ण सहित तालिकाको शीर्ष स्थानमा छ। दक्षिण कोरियाले 5, जापानले 2, हङकङले 2 र उज्बेकिस्तान तथा चाइनिज ताइपेले 1-1 स्वर्ण जितेका छन्। चीनको होङचौमा 19औं एसियाली खेलकुद प्रतियोगिता चलिरहेको छ। सहभागी विभिन्न देशले स्वर्ण जितिरहँदा नेपालले पदकको खाता खोल्न सकेको छैन। खेलाडीले पदकका लागि प्रयास गरिरहँदा खेल पदाधिकारीलाई भने एसियाड विदेश भ्रमणको राम्रो अवसर बनेको छ। राष्ट्रिय खेलकुद परिषदले एसियाडका लागि गरेको व्यवस्थापक छनौटमाथि प्रश्न उठेको छ। यतिसम्म कि एउटा खेलको व्यक्तिलाई अर्को खेलको र खेलसँग सम्बन्धित नै नभएका व्यक्तिलाई समेत व्यवस्थापनको जिम्मेवारी दिएको छ। होङचौ एसियाडमा नेपालबाट 29 खेलका 253 खेलाडी सहभागी छन्। एसियाडकै लागि खेलाडी, व्यवस्थापक, प्रशिक्षक र पदाधिकारी गरी नेपालबाट 400 भन्दा बढी चीन पुगेका छन्। पुरुष भलिबल समूहका सबै खेल हारेर घर फर्किसकेका छन्। प्रतियोगितामा रहेका खेलाडीहरूको प्रदर्शन पनि सन्तोषजनक छैन। पदक विहीन हुने चिन्तामा रहेका नेपाली समर्थकलाई व्यवस्थापक छनौटले भने थप पीडा दिएको छ। जुनसुकै खेलका लागि टिम व्यवस्थापकको भूमिका महत्त्वपूर्ण हुन्छ, तर राष्ट्रिय खेलकुद परिषदले कोटा पुर्याउन सम्बन्धित खेलको प्राविधिक ज्ञान नै नभएका व्यक्तिहरूलाई व्यवस्थापक बनाएर चीन पठाइएको छ, जसमा सबैभन्दा ठूला 2 नाम छन्, दीपक बिष्ट र दीपक श्रेष्ठ। ओलम्पियन बिष्ट तेक्वान्दोका हुन्, तर एसियाडमा उनी गल्फको व्यवस्थापक बनेका छन्। गल्फ टोली आइतबार चीन प्रस्थान गरियो, तर बिष्ट यसअघि नै होङचौ पुगिसकेका छन्। हाम्रो टिम आज भर्खरै गयो। आज यो 12-20 को फ्लाइटमा गएको छ। हामीले बिहान उनीहरूलाई खेलाडीलाई यहीँ नै बिदा गऱ्यौँ। यहीँ रोयल नेपाल गल्फ क्लबमा हामीले बिदाई गरेर पठायौँ। कोच विदेशी कोचसँगै जानुभएको छ। अब म्यानेजर पठाउने कुरा त हामीलाई नै जानकारी छैन। अब हामीले त्यसको विषयमा के बोलौँ? हामी त हाम्रो म्यानेजर हुन्छ भनेर पनि हामीले इमेजिन पनि गरेका थिएनौँ। हामीले के गर्यौँ भन्दाखेरि हाम्रो अध्यक्ष तासिकले चाहिँ ओलम्पिक कमिटीमा पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ ओलम्पिक कमिटीको सदस्यको हिसाबले त्यहाँ पुग्नु भएको छ र हामीले के चाहिँ उहाँ व्यवस्था गऱ्यौँ भने कमसेकम तासिकले त्यहाँ पुगिसकेपछि उहाँले नै टिमको व्यवस्थापन उहाँले हेरिदिनुहुन्छ, टेक्निकल कुराहरू उहाँले बुझ्नुहुन्छ भन्ने हाम्रो आशा हो। नत्र भने कोचले मात्र लिएर गएको छ 6 जना खेलाडी। हाम्रो फिजियो चाहिँ सिधै इन्डिया भारतबाट सिङ्गापुर भएर राति त्यहाँ टिम सँगसँगै पुग्दै हुनुहुन्छ। हामीलाई त टिमको म्यानेजर जाने भन्ने कुरा त कुनै ज्ञान पनि छैन। यस्तै करातेका दीपक श्रेष्ठ उसुको व्यवस्थापक बनेर चीन पुगेका छन्। एउटा खेलको व्यक्ति अर्को खेलको व्यवस्थापन बन्नेको सूची यतिमै सीमित छैन। सुटिङको व्यवस्थापक बनेका रुकेश तन्डुकार भारोत्तोलनमा आबद्ध छन्।
बास्केटबलको व्यवस्थापक सरस्वती केसी राष्ट्रिय खेलकुद परिषदका कर्मचारी सङ्घकी अध्यक्ष हुन्। कबड्डीमा पनि परिषदकै आर्थिक विभागका कर्मचारी डिल्लीराम काफ्लेलाई व्यवस्थापक बनाइएको छ। क्यानोइङका कुमार बस्नेत परिषद कर्मचारी सङ्घका महासचिव र डान्स स्पोर्ट्सका फणिन्द्र पौडेल पूर्व महासचिव हुन्। पौडेल अहिले सदस्य सचिव टङ्कलाल घिसिङको निजी सचिवालयमा छन्। खेलसँग सम्बन्धित भएको मान्छे यति मान्छे छन् हैन, टेक्निकली रूपमा ठिकै छ। कबड्डी सङ्घको तपाईलाई समस्या भएर त्यहाँ जान नसके पनि यतिका खेलका विज्ञहरू छन् हैन। अहिले लेखाको मान्छेले पठाउँदा, प्रशासनको मान्छेले पठाउँदाखेरि त्यहाँ चाहिँ वास्तवमा उहाँ चाहिँ एउटा त्यो हेरेर आउने मात्रै हुन्छ। आफ्नो खेलका लागि परिषदले पठाएका व्यवस्थापक बारे खेल सङ्घ नै अनभिज्ञ छन्। व्यवस्थापक राम्रो नभए त्यसको प्रत्यक्ष असर खेलाडीको प्रदर्शनमा पर्छ। तर राखेपले व्यवस्थापक छनौट गर्दा यसबारे ध्यान दिएन। प्रतियोगिता अघि खेलाडीको क्षमता बढाउनु र प्रतियोगिताका दौरान मनोबल बढाउनु राखेपको दायित्व हो। तर परिषद नेतृत्वले निकटस्थ र आस्थाका आधारमा सम्बन्धित व्यक्तिलाई विदेश भ्रमणको अवसर जुराइदिँदा खेलाडीको मनोबल कमजोर बन्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। 19औं एसियाली खेलकुदका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम चीनको होङचौ प्रस्थान गरेको छ। एसियाडलाई नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको तयारीका रूपमा लिएको छ। निरन्तर ओडिआई खेलिरहेका खेलाडीका लागि विश्वकप छनौट अघि छोटो फर्म्याटमा आफूलाई अभ्यस्त गराउने यो प्रतियोगिता सुनौलो अवसर हो। नेपाल झण्डै 1 वर्षपछि टी20 क्रिकेटमा फर्कन लागेको हो। पछिल्ला 7 महिनामा नेपालले लिग 2, एसिसी मेन्स प्रिमियर कप, ओडिआई विश्वकप छनौट, इमर्जिङ कप र एसिया कपमा सहभागिता जनायो। यी सबै 50 ओभरका खेल हुन्। नेपालले आगामी कार्तिकमा घरेलु मैदानमा अर्को ठूलो प्रतियोगिता टी20 विश्वकप छनौट खेल्नेछ। यसअघि एसियाडमा प्राप्त मौकामा नेपालले पदकको पनि आशा गरेको छ। मेन लक्ष्य हाम्रो मेडल जित्नु नै हो मेन लक्ष्य। त्यसको लागि अब भनौँ न जस्तो टिम भए पनि स्ट्रङ विक जे भए पनि हाम्रो आफ्नो प्रोसेस चाहिँ हामीले फलो गर्नु पर्यो। र सुरुमा भनौँ न दुईटै टिम त्यस्तो स्ट्रङ छैन, बट स्टिल हामीले आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ। हाम्रो फोकस नै मेडलमा छ। सो यो मेरो लागि आउने वर्ल्ड कप क्वालिफायर भन्दा पहिला आउने भनेको राम्रो अपर्च्युनिटी हो। एसिया कपमा भारत र पाकिस्तान विरुद्ध सम्मानजनक प्रदर्शन गरेका खेलाडीको मनोबल उच्च छ। लामो समय बाउन्सर विरुद्ध सङ्घर्षरत नेपाली ब्याटरले एसिया कपमा सर्ट बल विरुद्ध सुधारिएको प्रदर्शन गरे। विश्वकप छनौट अघि प्रशिक्षक मोन्टी देसाईले डेथ ओभर बलिङलाई अब्बल बनाउन प्रयत्न गर्नेछन्। आसिफ शेख र भीम सार्केलाई विश्राम दिएपछि अनुभवी खेलाडी विनोद भण्डारी र युवा अलराउन्डर विवेक यादव टिममा पुनरागमन गरेका छन्। 50 ओभरको यहाँ क्याम्प हुँदाखेरि नि मलाई चाहिँ मोन्टी सरले बोलाउनु भयो। एटलिस्ट ऊ आइसकेपछि प्लेयरहरूसँग चाहिँ घुलमिल्छ, त्यसो गर्दा उसलाई एक्लै फिल चाहिँ हुँदैन। मैले अहिलेसम्म अब रेगुलर खेलेकोबाट नै अहिलेसम्म हेर्ने भनेपछि अब मैले ब्याटिङ गरेको 5, 6, 7 नम्बरमा चाहिँ है अब त्यो त्यहाँबाट चाहिँ 100 आउनु भनेको एकदमै रेयर नै हुन्छ है। अब अहिले अगाडि ब्याटिङ गर्दाखेरि हेरौँ कस्तो हुन्छ है। अगाडिको टप अर्डरले राम्रो स्टार्ट दियो भने चाहिँ सबै गेम जित्ने चान्सेस नै हुन्छ। एसियाडका लागि राष्ट्रिय टोलीले करिब 2 साता टिओ मैदानमा अभ्यास गरेको थियो। तर प्रशिक्षणका दौरान राष्ट्रिय टिमका लेफ्ट आर्म स्पिनर ललित राजवंशी घाइते भए। ललितको बायाँ काँधको शल्यक्रिया गरिएको छ। उनलाई सागर ढकालले प्रतिस्थापन गरेका छन्। एसियाडमा 13 टिमको सहभागिता रहनेछ। टेस्ट टोली श्रीलङ्का, भारत, पाकिस्तान र बङ्गलादेशले सिधै क्वार्टर फाइनल खेल्नेछन्। 3 समूहका विजेताले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। समूह ए को नेपालले बुधबार मङ्गोलिया र आइतबार मालदिप्ससँग खेल्नेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।